ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकजनहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रमको नाम हो चौतारी। चौतारीमा विशिष्ट स्रष्टाहरूले हामीसँग संवाद गर्नुहुन्छ, भलाकुसारी गर्ने हुन्छ। आज यसै सिलसिलामा आदरणीय दर्शकहरू, नेपाली साहित्यका एउटा व्यक्तित्व जसले दूर दराजका कथाहरूलाई आफ्नो लेखनीका मार्फत देशभरि छर्नु भएको छ र एउटा सुपरिचित कथाकारका रूपमा, स्पष्ट कथाकारका रूपमा अझ सुपरिचित बन्नुभएको छ। विश्व कुइकेल जो भन्नै पर्दाखेरि दार्चुलाको रमणीय भूभागमा बसेर त्यहाँका कथाहरूलाई उतार्ने एउटा सशक्त कथाकार। म विश्व कुइकेललाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्कार, धन्यवाद। सबैभन्दा पहिले नेपाल टेलिभिजनका कुनै कार्यक्रममा त पक्कै पनि आउनुभयो होला। टेलिभिजनकै कार्यक्रमको हिसाबले त म अहिलेसम्म आएको थिइनँ, यो पहिलो नै पटक हो मेरो टेलिभिजन कार्यक्रम। त्यसो भए अझ हामी हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँलाई। एउटा स्रष्टा जो हामीले समय दिनुभयो, एउटा स्रष्टा जसले दूर दराजका बस्तीहरूको बारेमा हामीले आशा छ चौतारी मार्फत केही बताउनुहुनेछ। एकदम बिल्कुल। अब यही कथाको बारेमा कुरा गर्न आएको छु, म केही न केही बताउने नै छु। हार्दिक धन्यवाद छ विश्व कुइकेलज्यू। ल भन्नुहोस्, हाम्रो अगाडि सुगन्धपुर कथा छ। यो कथा कुन परिवेशमा कसरी सृजना भएको हो? विश्व कुइकेलले सुगन्धपुर नाम राख्नको, न्वारनको नाम राख्नको अर्थ के हो? अब यो सुगन्धपुर भन्ने जुन यो कथा सङ्ग्रह छ, विशेष गरी यसमा चाहिँ मैले 19वटा कथाहरू सिर्जना गरेको छु। यी 19वटा कथाहरूमा चाहिँ काठमाडौँको काठका परिदृश्यहरू, सुदूरपश्चिमको परिदृश्यहरू, बर्दिया र म्याग्दी लगायतका स्थानहरूको परिदृश्यहरू मैले समेटेको छु र यसमा सकेसम्म ती स्थानहरूको बारेमा पनि केही न केही कुराहरू अगाडि ल्याउने प्रयास समेत यसमा गरेको छु। र विशेष गरी यसैको जुन शीर्षक कथा सुगन्धपुर भन्ने छ, सुगन्धपुर भन्ने शीर्षक कथा चाहिँ एउटा दलित बस्तीमाथि लेखिएको कथा हो र यसको ठ्याक्कै भन्नुपर्दा चाहिँ यसको कथाको गर्व अथवा कथा चाहिँ कसरी चाहिँ परिकल्पना आयो भनेर भन्दा चाहिँ जुन बझाङको एउटा समाचार पढेको थिएँ, दुईवटा दलित बस्तीको नाम चाहिँ परिवर्तन गरेर भक्तपुर र ललितपुर राखिएको थियो र त्यति घटनाबाट इन्स्पायर भएर मैले यो सुगन्धपुर भन्ने कथा चाहिँ लेखेको हुँ। र यो मात्र होइन, यसभित्र अरू धेरै लगभग आधा नेपालको चित्र मैले समेट्ने प्रयास गरेको छु। म यहाँलाई कुन शब्दले हार्दिक धन्यवाद दिउँ कि सुगन्धपुर नाम राख्नुभयो, यसभित्रका धेरै कथाहरूलाई पनि एउटा विशिष्ट शैलीमा उतार्नुभयो। त्यसैले म आफै पनि निकै आह्लादित भएको छु कि बझाङको जुन दलित बस्तीका नामहरू हुन्, अब यहाँ भन्नु होला पक्कै पनि, म पनि यसमा थप्ने छु, त्यसलाई सुगन्धपुरमा परिणत गरिदिनु भयो। कस्तो प्रभाव रह्यो अनि कसरी चाहिँ सुगन्धपुर नै राख्नुपर्छ भन्ने सोचाइ राख्यो?
यस्तो भयो। अब यसमा चाहिँ खासमा जुन सुगन्धपुर भन्ने बस्ती, यसमा वास्तविक घटना जुनबाट म प्रभावित भएँ त्यो नाम त यसमा छैन। यसमा सुरुमा बस्तीको नाम गौँथली गाउँ भन्ने हुन्छ। गौँथली गाउँ? गौँथली गाउँ भन्ने हुन्छ। अनि गौँथली गाउँबाट अब यसलाई चाहिँ राम्रो चटक्क परेको चाहिँ अलिकति बिचमा चाहिँ त्यो गाउँमा चाहिँ अलिकति गाउँको स्वरूप अथवा सामाजिक संरचना अथवा त्यहाँभित्रको घटनाक्रमहरू खलबलिन्छ। खलबलिएपछि अब हामी फेरि हामी चाहिँ यस्तो अवस्थामा नरहने है भनिसकेपछि एउटा चाहिँ 10 कक्षा पढ्दै गरेको केटाले चाहिँ यो नयाँ नाम सुगन्धपुर, सुगन्ध जस्तो बास्ना चल्ने एकदम राम्रो बस्तीको रूपमा उसले चाहिँ सुगन्धपुर भन्ने नाम राख्छ। र त्यो नाम चाहिँ राखिसकेपछि पनि बस्तीभित्र कस्ता किसिमका घटनाहरू, त्यसले चाहिँ बस्तीले कस्तो नियति भोग्नुपर्छ भन्ने कुराहरू, त्यो पछाडिका कुराहरू पनि यसभित्र समेटिएको छ। त्यो मूल कथाको मात्रै भन्दैछु मैले। मूल कथाको कुरा हो यो? हजुर। यसभित्र कतिवटा कथाहरू छन् सुगन्धपुरभित्र? यसमा चाहिँ जम्मा 19वटा कथाहरू छन्। 19वटा कथाहरू छन्? हजुर। र यसमा मैले हजुरलाई भन्नै पर्दा 19वटा कथाहरूमा चाहिँ अधिकांश कथाहरू चाहिँ कुनै न कुनै यथार्थमै रहेर लेखिएको छ। र यसमा विशुद्ध रूपमा चाहिँ कल्पना गरिएका कथा चाहिँ एकदम कम मात्र छ। कल्पनामा कम तर वस्तुपरक कुरामा बढी। वस्तुपरक कुरामा गरेर त्यसलाई चाहिँ फिक्सनाइज गर्ने चाहिँ प्रयास गरिएको छ। अझ मैले जिज्ञासा राखेँ, निवेदन गरेँ, विशु कुइकिलज्यू, कर्णाली पारीका कथाहरू कति छन्? कर्णाली पारीको कथाहरू 5वटा चाहिँ ठ्याक्कै सुदूरपश्चिमकै छन् र एउटा कथा चाहिँ जुन बर्दियाली परिवेशबाट कर्णालीलाई जोडिएको, एउटा बर्दियामा हुर्किँदै गरेको एउटा मधेसी पात्रलाई कर्णालीको भूगोलसँग परिचित गराएर त्यहाँको जुन उहाँको जुन अनुभूति हुन्छ त्यो अनुभूतिलाई प्रष्ट पार्ने चाहिँ कोसिस गरेको गर्दा 6वटा कथाहरू चाहिँ कर्णालीकै सेरोफेरोको छ। अथवा बर्दियामा बसेको मान्छेलाई पहाडी भूगोलको बारेमा पनि केही अनुभूति हुनु पर्यो भन्ने कस्तो किसिमको महसुस हुन्छ त? जस्तो कर्णाली चाहिँ जुन राकममा कर्णाली देख्दाखेरि हजुर त्यो कर्णालीको स्वरूप र बर्दियाको कोठियाघाटमा त्यो कर्णाली देख्दाखेरि एउटा बर्दियाको मान्छेले कस्तो किसिमको महसुस गर्छ, त्यो पानीप्रति कति फरक अपनत्व कति महसुस गर्छ भन्ने कुरालाई मैले त्यहाँ चाहिँ विश्लेषण गर्ने प्रयास गरेको छु। अनि त्यसपछिको मलाई दार्चुला जान मन लाग्यो। दार्चुलाको यहाँको बसाइ कतिसम्म भयो? लगभग मेरो 2 वर्षै भन्नुपर्छ, 21-22 महिना जति म त्यहाँ बसेँ। र एउटा अनुभव कस्तो पनि रह्यो भने दार्चुलाको लगभग सबै भूगोलमा घुमेँ र त्यही क्रममा अथवा सो पश्चात पनि सुदूरपश्चिमको सबै भूगोलहरू पनि मैले घुम्ने मौका पाएको छु र त्यसको कहीँ न कहीँ चाहिँ त्यसको सिनोप्सिस, कहीँ न कहीँ त्यसको प्रभाव चाहिँ यहाँभित्र भएका कथाहरूमा पनि परेका छन्। धेरै राम्रो। दार्चुला पुगिसकेपछि पक्कै पनि लिम्पियाधुराको बारेमा पनि चर्चा पक्कै सुन्नुभयो होला कि कथामा पनि समावेश छन्? बिल्कुल, एकदम। यसमा एउटा सेतो घोडा भन्ने कथा छ। सेतो घोडा? हजुर। त्यो सेतो घोडा चाहिँ त्यहाँको 82 सौका समुदायको सामाजिक सांस्कृतिक सौका समुदाय आर्थिक अवस्थाको बारेमा चाहिँ त्यसलाई समेटेर लेखिएको कथा छ। र यसले चाहिँ मलाई के लाग्छ भने त्यहाँभित्रको अहिले हामी धेरै प्रसङ्गमा, नेपालको नक्साको प्रसङ्गमा, अरू प्रसङ्गमा, कालापानीको प्रसङ्गमा पनि जुन व्यासको कुरा गर्छौँ, त्यो क्षेत्रको कुरा गर्छौँ, यहाँभित्र समेटिएको त्यहाँको सामाजिक आर्थिक सांस्कृतिक पक्षहरूको जुन कथाले समेटेको विषय छ त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो र जुन कुरालाई नजरअन्दाज गरेर चाहिँ त्यहाँको समस्याहरू पनि समाधान हुन सक्दैन जस्तो चाहिँ मेरो आफ्नो अनुभूति रहेको छ। बेस क्षेत्रका मान्छेहरूको त वास्तवमा भन्नुपर्दा नेपालको भूगोलमा बसे तापनि उनीहरूको सम्बन्ध त्रिकोणात्मक जस्तो देखिन्छ। हजुर, त्यो कुराहरू पनि कथामा पक्कै होला। एकदमै बिल्कुलै छ। त्यहाँ कस्तो छ भने जुन ताक्लाकोट छ, ताक्लाकोटमा चाहिँ उहाँहरूको आर्थिक गतिविधि हुन्छ। भारतसँग
उहाँहरूको आर्थिक सम्बन्ध हुन्छ, सामाजिक सम्बन्ध हुन्छ र नेपालमा उहाँहरूको बसोबास छ र नातागोता कुटुम्बको हिसाबले त्यो क्षेत्रमा छरिएर बस्नु भएको छ। त्यसको चाहिँ गहिरो प्रभाव चाहिँ त्यहाँ परेको देखिन्छ। लिपुलेक र लिम्पियाधुराका जुन चर्चाहरू राजधानीमा आउने गर्छन्, एउटा स्वाभाविक रूपमा नजरअन्दाज नभएर प्रत्यक्ष देख्ने व्यक्तिको विचारमा एउटा साहित्यिक कथाकारको एउटा विशिष्ट पंक्तिको विचारमा लिम्पियाधुरा र लिपुलेक सौगा जातिको छोटकरीमा भन्नुपर्दा कस्तो अर्थ लाग्छ? अब त्यसमा चाहिँ अब सम्बन्धको हिसाबले चाहिँ एकदमै चाहिँ गाढा किसिमको सम्बन्ध छ। हजुर। र त्यो भूगोलको हिसाबले चाहिँ यस्ता कतिपय कुराहरू म चाहिँ त्यहाँ प्रशासकको रूपमा पनि बसेको सन्दर्भमा त्यसका जति पनि कुराहरू छन् हामीले पहिलादेखि केही कुराहरू हामीले समेट्न सकेनौँ कि, र त्यो आधारहरू चाहिँ जुन क्षेत्रहरू छ त्यो क्षेत्रहरू चाहिँ हाम्रो नेपाली भूमिसँग कसरी जोडिएको छ र कसरी नेपाली भूमि नै हो भन्ने कुराहरू त्यहाँ चाहिँ स्पष्ट रूपमा देखिन्छ। अब हाम्रो चाहिँ अलिकति कूटनीतिक बाटोमा चाहिँ हामी अलिक कमजोर भइरहेको अवस्था। आदरणीय दर्शकहरू, लिपुलेक लिम्पियाधुरा अर्थात् दार्चुला बझाङ जो सुगन्धपुर, यसभित्र अझै गर्भमा केही कुराहरू छन्। एउटा विशिष्ट पंक्तिसँगै जोडिएको र विशिष्ट कथा सम्पूर्णले पढ्नै पर्ने यो कथा सुगन्धपुर मात्र नेपाल खाल्डोको होइन, यो दूर दराजका बस्तीहरूको आवाज हो भन्ने हामीले लाग्दछ। विश्व कुइकुल्ला हाम्रो माझमा हुनुहुन्छ, जो राष्ट्र सेवक कर्मचारी पनि हुनुहुन्छ, उपसचिवका रूपमा गृह मन्त्रालयमा सेवारत हुनुहुन्छ र उहाँको नजर विशेष गरिकन आफू घुमेको, आफूले देखेको, नजर अन्दाज होइन तर भोगाइका कुराहरूलाई टिपेकाका आधारमा यो एउटा विशिष्ट कृति सुगन्धपुर यहाँहरूको माझमा आयो। यो कथा अवश्य पनि ऐतिहासिक छ। 19वटा कथाहरूको एउटा पुष्पपुञ्जका रूपमा नेपाली साहित्यको बगैँचामा चाहिँ प्रफुल्लित भएको, सुगन्धित भएको हामीले पाएका छौँ। आदरणीय दर्शकहरू, अब मूलत यहाँ सुदूरपश्चिमलाई निकै नजिकबाट भाषागत रूपमा, सामाजिक परिवेशका रूपमा माया गर्ने एउटा राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक कर्मचारीले त अलिक कडा शब्द लेख्नुपर्छ नि, प्रशासक अलिक कडापन, झन् त्यसमा गृह मन्त्रालयको एउटा उपसचिव। तर यसमा त यी शब्दहरू यति मलिन छन् कि नौनी जस्तै अत्यन्तै नरम। कसरी आयो यो कुराहरू? यो चाहिँ कस्तो हुँदो रहेछ भने जब लेख्न बसिन्छ त्यतिखेरको म त्यो प्रशासक रहन्न, त्यतिखेर म चाहिँ एउटा आफूलाई चाहिँ विशुद्ध लेखकको रूपमा मात्र कल्पना गर्छु। र त्यतिखेर के आउँछ भने मेरो उसमा म प्रभाव निश्चित नै पर्यो। मलाई चाहिँ मेरो चाहिँ सरकारी सेवाको कारणले जुन भूगोलमा गएँ, घुमेँ, जुन कुराहरू देखेँ त्यसको प्रभाव त अवश्य परेको छ। त्यति हुँदाहुँदै पनि लेखनको क्रममा चाहिँ म आफूलाई चाहिँ लेखकको रूपमा महसुस गर्छु र आफ्नो ती भूगोलहरू प्लस आफू हुर्केको भूगोल, जुन काठमाडौँको काठको भूगोल छ, म हुर्केको भूगोल, यो भित्र पनि थुप्रै कुराहरू, थुप्रै कथाहरू छन्। यो जुन हामीले चाहिँ सेन्टर काठमाडौँमा बसेर यो बाहिरको दूरदराजको कुराहरू गर्छौँ, त्यस्तै किसिमको उत्पीडन काठमाडौँभित्रै बसेर काठमाडौँको काठले पनि बगिरहेछ। त्यो खालको कुराहरू पनि आउनुपर्छ, मूलधारमा आउनुपर्छ, लेखिनुपर्छ भन्ने लाग्छ। र त्यो बेलामा म विशुद्ध लेखकको रूपमा ती कुराहरूलाई चाहिँ लेख्ने गर्छु। यहाँ त काठमाडौँको यो भूभागमा जन्मनु भएको व्यक्ति थली अर्थात्
गोकर्णेश्वर महादेवको छेउमा रहेको अत्यन्तै रमणीय भूभाग हो। कुनै बेला काठ भनिन्थ्यो, तर अहिले काठ केलाई भन्ने यो पनि एउटा बहसको विषय छ। सहरभन्दा बाहिरको भागलाई काठ भन्ने कि अथवा चाहिँ जहाँ हराभरा उब्जनी हुन्छ, मान्छेहरू त्यसैमा खेतीमा निमग्न हुन्छन्, त्यसलाई काठ भन्ने कि, त्यो आफ्नो विषय छ। तर सहरको व्यक्ति, सहरमा बसेको, सुख सुविधामा बसेको व्यक्तिले सुदूरपश्चिम जस्तै ठाउँहरूलाई बढी माया गर्नु, केन्द्रीकृत गर्नुको अर्थ के हो? अब यो चाहिँ कस्तो भयो भने अझ योभन्दा पनि रमाइलो कुरा भन्नु पर्दाखेरि मेरै पुस्तामा मेरै उसमा म दोस्रो पुस्ता हुँ जो सुदूरपश्चिमको सेवा गर्न पायो। अर्थात् मेरो बुवाले पनि सुदूरपश्चिमकै सेवा गर्न पाउनु भएको थियो दार्चुलामै। र म बुवाको शुभ नाम के हो? कृष्णप्रसाद कैकेल। र म पनि त्यहाँ गएँ। त्यो हुँदाखेरि नजानिदो गरी कताबाट एउटा चाहिँ भावनात्मक सम्बन्ध त्योसँग जोडिँदो रहेछ कि जस्तो कहिलेकाहीँ मलाई त्यो लाग्ने गर्छ भित्रबाट। र एकदमै मलाई चाहिँ त्यो मेरो जन्म हुने समय टाका चाहिँ बुवा त्यहीँ हुनुहुन्थ्यो भनेपछि त्यो एक किसिमको भावना कसरी कसरी जोडिन जान्छ। म त भन्छु भावना मात्रै होइन, यसमा पिताज्यूको रगतको नाता पनि रहेको जस्तो मैले त अनुभूति गरेँ। अब यहाँले कस्तो अनुभूति गर्नुभयो? किनभने नेपालका दुईटा मात्रै जिल्ला दार्चुला र ताप्लेजुङ, जसले छिमेकी मित्रराष्ट्र चीनलाई पनि छुन्छ, मित्रराष्ट्र भारतलाई पनि छुन्छ, ती सिमानाहरू। अब त्यही पुगेर एउटा कृति तयार पार्नु भनेको आदरणीय दर्शकहरू, यो वास्तवमा सामान्य कुरा होइन। मैले अलिकति बढी बोले जस्तो लाग्छ। म विश्वामित्र कुइकेलसँगै कुराहरू रम्न चाहन्छु, कुराहरूमा केन्द्रित हुन चाहन्छु। यसमा 19वटा कथाहरू छन्। 19वटा कथाहरू यो अविस्मरणीय कथाको पुष्पपुञ्ज हो भन्ने मलाई लाग्दछ। थाहा, त्यो रात, काकाको रेडियो, थोपा, भुलिएकी दिदी, दोधार, पाटन चुलो, नाता, मेजर साहब, थोप्पल खोला, यसमा म आउनेछु। विक्रम, रणधीर दाई, राम सुमिरन, सेतो घोडा जो बर्दिएको कुरा गर्नुभयो, कमरेड परशु, तिर्खा, सुगन्धपुर, डी कलिङ अनि पर्दा खस्यो, थोप्पल खोला। सबै कुरा गर्न हामी भ्याउँदैनौँ। यसको बारेमा कृपया। थोप्पल खोला चाहिँ धादिङ बेसीको नजिकबाट जुन बगिरहेको खोला छ त्यो थोप्पल खोला हो। यो थोप्पल खोलालाई चाहिँ मैले एकजना महिलाको जीवनसँग तुलना गरेर यो कथा लेखेको छु। जो महिला चाहिँ जुन त्यसको चाहिँ पुरुष छ, पुरुषले चाहिँ एक किसिमको जिन्दगी भोगिरहेको छ र महिलाले जुन किसिमको दुःख, धेरैवटा सन्तान पाउने अनि त्यसपछि घरमा चाहिँ जुन किसिमको दुःख, पीडा, उत्पीडन छ र यो पुरुष र महिला बिचको जुन सम्बन्ध हामीले चाहिँ ग्रामीण भेगहरूमा जाँदाखेरि जुन किसिमको देख्छौँ त्यही किसिमको उहाँको पीडालाई चाहिँ मैले थोप्पल खोला बगिरहेको स्वरूपमा व्याख्या गर्ने कोसिस गरेको छु। यसमा चाहिँ धादिङको परिवेश छ यो कथा। हजुर, यसै गरिकन धेरै कुराहरू छन्। यो बडा कस्तो भने जिज्ञासा धेरै उत्पन्न गराउने कृति। लास्टको अन्तिमको अनि पर्दा खस्यो, अनि पर्दा खस्यो, कतै कतै नाटकको शीर्षक जस्तो पनि लाग्यो मलाई त। हो, यो चाहिँ विशेष गरी नाटकमा नै आधारित छ होइन। कस्तो किसिमको भने एउटा पात्र जो जहिले पनि मञ्चको पछाडि छ तर मञ्चबाट यति धेरै प्रभावित छ कि र उसले आफूलाई चाहिँ एउटा कलाकारको रूपमा महसुस गर्छ र एक्लै चाहिँ कला गर्छ, पर्फर्म गर्छ, कला पर्फर्म गर्छ आफू एक्लै, कोही पनि नभएको बेला। ऊ सामान्य स्तरको एउटा
व्यक्ति हुन्छ, त्यहाँ सरसफाइ काम गर्ने कर्मचारी हुन्छ र ऊ चाहिँ कलासँग यति गहिरोसँग जोडिया हुन्छ, तर उसको कलाको अनुभूति चाहिँ त्यही वरिपरि भएका अरू कसैले पनि गरिरहेको हुँदैन र उसले आफूलाई चाहिँ त्यही कला देखाउने क्रममा चाहिँ दुर्घटना भएर ऊ चाहिँ स्टेजमा नै बित्छ। यो किसिमको कथा बोक्छ यो अनि पर्दा जुनमा चाहिँ कला गर्ने हो कि चाहिँ कलाको रूपमा चाहिँ नाटक मात्र गर्ने हो भन्ने चाहिँ अलिकति त्यो किसिमको पनि एउटा सशक्त कलाकार जो चाहिँ पर्दा खोलेर दर्शकको अगाडि आउन नपाउँदै जो चाहिँ कलामै आफ्नो चाहिँ समर्पण गर्यो, त्यो किसिमको कथा बोक्छ यसले। यसै गरिकन पाटन चुल हो। पाटन भनेको त 7 नम्बर प्रदेश अर्थात् सेती महाकालीमा समथल भूभागलाई पाटन भन्ने गरिन्छ, जहाँ घाँसहरू उम्रिएको हुन्छ, अत्यन्तै रमणीय हुन्छ। जस्तो खप्तडमा पाटनहरू छन् भन्ने हामीले देखेका छौँ। पाटन चुलोमा के छ संक्षिप्त रूपमा भन्नुपर्दा? पाटन चुलो चाहिँ विशेष गरी काठमाडौँको कथा हो। यो काठमाडौँमै यसमा चाहिँ कस्तो किसिमको छ भने 2 जना महिलाहरूको कथा छ। एकजना महिला चाहिँ आफू आफैमा सक्षम भएर पनि श्रीमानसँग चाहिँ सम्बन्ध चाहिँ कायम राखिरहन चाहन्छन् र अर्को एकजना चाहिँ जो अत्यन्तै कष्टपूर्ण दुःखपूर्ण जीवन बिताएर एउटा सामान्य भात पकाउने एउटा सामान्य पसल सञ्चालन गरेर बसेकी छिन्। उनले चाहिँ आफू एक्लै पति बिना पनि म बाँच्न सक्छु भनेर सङ्घर्ष गरेर पतिलाई छोडेर बस्छिन्। यो चाहिँ एकजना नेवार हुन्छन् त्यो पात्र चाहिँ। अर्को पात्र चाहिँ अरू कम्युनिटीको बाहुन क्षेत्री कम्युनिटीको हुन्छ र यसमा चाहिँ मैले खास देखाउन खोजेको दृश्य चाहिँ के छ भने मान्छे के कारणले बन्डिङ भइरहन्छ, सबै मान्छेमा एकै किसिमको बन्डिङको नेचर हुँदैन, फरक हुन्छ। कोही कमजोर भएर पनि त्यो आँट देखाउँछ, कोही बलियो भएर पनि त्यो आँट देखाउन सक्दैन। यो कन्ट्रोभर्सी छ सोसाइटीमा भन्ने कुरा। धन्यवाद। अब यसपछिका कृतिहरू कुनै निस्कँदैछन् यहाँबाट? म लेखनको चरणमा छु। एउटा कथा सङ्ग्रह मैले लगभग सिद्ध्याइसकेको छु, त्यसलाई चाहिँ अलिकति पढ्न भनेर हजुर केही शुभेच्छुकहरूलाई चाहिँ पाण्डुलिपि पढ्न दिइरहेको छु र अर्को एउटा ऐतिहासिक उपन्यास पनि मैले लेखिरहेको छु। यो 1995-97 सालतिरको घटनामा आधारित रहेर एउटा उपन्यास लेखिरहेको छु। त्यसको पनि लगभग 75-80% जति लेखिसकेको। धन्यवाद। कार्यक्रम चौतारीमा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो र नयाँ कृतिको पर्खाइमा हुनुहुन्छ। हार्दिक शुभकामना छ। त्यसपछि हामी बधाई दिनेछौँ। विश्व कुइकेल एउटा सुप्रसिद्ध कथाकार बन्दै हुनुहुन्छ। यस्तो कृति हाम्रो माझमा आयो, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। मेरो पनि धेरै धन्यवाद। टेलिभिजनको पर्दामा ल्याएर आफ्ना भनाइहरू राख्ने, विशेष गरी मेरो यो कथा सङ्ग्रह सुगन्धपुरको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो र मेरो भावी योजनाको बारेमा बताउने अवसर पनि प्राप्त भयो। यसको लागि धन्यवाद। धन्यवाद दिन चाहन्छु। धन्यवाद। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।